नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बिबी रेग्बी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टरको यो क्वेशनहरु ल्याएको छु र आज अनलाइन क्लास पार्ट 5 रहेको छ बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको र क्वेशन यस प्रकार रहेको छ। amend the following table and locate the median from the amended table। क्वेशनले के भनेको छ भने दिएको टेबल जुन दिएको छ त्यसबाट मिडियन निकाल्नुस् र एमेन्ड द फलोइङ टेबल भनेपछि यो जुन दिएको छ त्यसबाट नयाँ एउटा टेबल बनाउनुहोस् भनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ 10 देखि 15, 15 देखि 17.5, 17.5 देखि 20, 20 देखि 30, 30 देखि 35, 35 देखि 40, 40 एन्ड अनवर्ड्स भनेको 40 भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा के गर्ने हो भने हामीले 10 देखि 20 को सबै फ्रिक्वेन्सीहरु जोड्छौं, 20 देखि 30 को एउटा भ्यालु लिन्छौं, त्यसैगरी 30 देखि 35 र 35 देखि 40 को मिलाएर एउटा क्लास इन्टरभल बनाउँछौं 30 देखि 40 र 40 एन्ड अनवर्ड्स को जस्ताको त्यस्तै। अब हामी यहाँ किन त्यस्तो गरेको भन्दाखेरि तपाईको 10 देखि 20 हेर्नुस् त 10 + 15 + 17 गर्ने हो भने 42 हुन्छ। सो साइज यहाँ 10 देखि 20 42 भयो है। अनि 20 देखि 30 मा पनि 10 कै डिफरेन्स छ हैन। सो 20 देखि 30 मा 25 को 25 एज इट इज यो फ्रिक्वेन्सी भयो, यहाँ हेर्न सक्नुहुन्छ। 30 देखि 35 को 28 अनि 35 देखि 40 को 30 छ भने तपाईको 30 देखि 40 को 58 हुन्छ र 40 एन्ड अनवर्ड्स को 40 छ, त्यो 40 एन्ड अनवर्ड्स को यहाँ पनि 40 नै छ। अब यहाँ क्वेशन आउँछ किन यही 10 को डिफरेन्स लियो, किन 5 को डिफरेन्स लिएन भन्दाखेरि यदि यहाँ 20 देखि 25 र 25 देखि 30 भएको भए हामीले 10 देखि 15, 15 देखि 20, 20 देखि 25 हैन, अनि 25 देखि 30, 30 देखि 35, 35 देखि 40 र 40 भन्दा माथिको भ्यालुहरु पनि त्यसरी मिलाएर लिन सक्थ्यौं। सकेसम्म हामीले के गर्न पर्छ त भन्दाखेरि हामीले इक्वल भ्यालुहरु लिन पर्ने हुन्छ। सो इक्वल भ्यालु लिनको लागि हामीले यहाँ के गर्यौं त भन्दाखेरि 10 देखि 20 को जुन यो तीनटा क्लास इन्टरभल छ यो तीनटाबाट हामीले एउटा गरायौं। सो 10 + 15 + 17 हैन। 10 देखि 15 भनेको 10, 15 देखि 17.5 भनेको 15, 17.5 देखि 20 भनेको 17 छ भने 10 देखि 20 को तपाईको टोटल कति भयो त 42, 20 देखि 30 को 25, 30 देखि 40 को 58 भयो। किन भन्दाखेरि 30 देखि 35 को 28 छ, 35 देखि 40 को 30 छ, त्यही भएर 30 देखि 40 को 58 भयो। अनि 40 एन्ड अनवर्ड्स को 40 नै छ। अब हामीलाई मिडियन निकाल्न छ। मिडियन निकाल्न भनेपछि सीएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी त चाहियो भनेपछि पहिला हामीले 42 को 42 नै लेख्छौं, त्यसपछि 42 + 25 भनेको 67, 67 + 58 भनेको 125, 125 + 40 भनेको 165। सो यो भयो। अनि त्यसपछि हाम्रो मिडियन निकाल्नका लागि मिडियन क्लास त निकाल्नै पर्यो र हामीले लेख्न पर्यो के त भन्दाखेरि मिडियन क्लास है। यहाँ n/2 लेखेको छ, नाउ n/2 लेखेको छ, तपाईले लेख्नुस् we know that median class is equal to n/2 th item र n भनेको यहाँ हेर्न सक्नुहुन्छ 165 छ। सो 165/2, 165/2 भनेको 82.5 हैन आइटम र cf जस्ट ग्रेटर देन 82.5, 82.5 भन्दा जस्ट ठुलो नम्बर भनेको तपाई यहाँ हेर्न सक्नुहुन्छ 125 छ। सो करेस्पोन्डिङ मिडियन क्लास कति भयो त 125 को करेस्पोन्डिङ भनेको यो भ्यालु भयो हैन, यो भ्यालु भयो भनेपछि तपाईको भयो यो 30 देखि 40। सो यहाँ l भनेको 30 हैन, अनि h भनेको 10 भनेको तपाईको क्लास इन्टरभल को डिफरेन्स र cf भनेको यो 125 भन्दा माथिको भ्यालु यो 67 र फ्रिक्वेन्सी भनेको यो 30 देखि 40 को यो करेस्पोन्डिङ भ्यालु छ 58 त्यो हो। सो यो कुरा भयो। अनि अब हामीलाई थाहा छ मिडियन भनेको के हो। we know that median भनेको l + n/2 - cf / f * h। l भनेको तपाई हेर्न सक्नुहुन्छ, l भनेको यहाँ 30 छ प्लस n/2 भनेको तपाईको 165/2 भनेको 82.5 माइनस cf, cf यहाँ हेर्न सक्नुहुन्छ 67 / f, f भनेको 58 * h, h भनेको 10। सो यसरी 82.5 - 67 गर्दाखेरि 15.5, 15.5 * 10 / 58 गर्दाखेरि तपाईको आयो 2.67 र 30 + 2.67 गर्दाखेरि आन्सर आयो हाम्रो 32.67 which is our required answer। र अब हामी अर्को नेक्स्ट क्वेशन हेर्छौं। नेक्स्ट क्वेशन के छ भने फाइन्ड द मिडियन फ्रम द फलोइङ टेबल भनेको छ।
डेली इन्कम भनेर दिएको छ 10 देखि 19, 20 देखि 29, 30 देखि 39, 40 देखि 49, 50 देखि 59, 60 देखि 69 भनेर दिएको छ। अनि नम्बर अफ पर्सन भनेको त 4, 6, 20, 10, 7, 3 दिएको छ। अब यो जुन क्लास इन्टरभल रहेको छ यो तपाईको इन्क्लुसिभ हो। इन्क्लुसिभ किन हो त भन्दाखेरि जस्तो जहाँ गएर क्लास इन्टरभल एन्ड भएको छ त्यहाँबाट स्टार्ट भएको छैन। अर्थात् हेर्नु त 10 देखि 19 भनेपछि 19 मा गएर एन्ड भयो, तर स्टार्ट कतिबाट भयो 20 बाट। 20 बाट स्टार्ट भयो, सो 20 देखि 29 भयो। अनि 29 मा गएर एन्ड भयो, स्टार्ट कतिबाट भयो 30 बाट, हैन। सो 30 बाट स्टार्ट भयो भनेपछि तपाईको यो कस्तो क्लास इन्टरभल भयो त भन्दाखेरि इन्क्लुसिभ क्लास इन्टरभल भयो। किनभने जहाँबाट एन्ड भयो त्यहाँबाट स्टार्ट भएन। सो यस्तो इन्क्लुसिभ क्लास इन्टरभलबाट हामीले यो क्लास इन्टरभललाई एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनका लागि हामीलाई एउटा फर्मुला चाहिन्छ। के हो त फर्मुला भन्दाखेरि लोअर लिमिट अफ अ क्लास इन्टरभल एक्सेप्ट फर्स्ट माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल डिवाइड बाई 2। लोअर लिमिट यहाँ हेर्न सक्नुहुन्छ। लोअर लिमिट पहिलो क्लास इन्टरभल छोडेर जुनसुकै क्लास इन्टरभलको तपाईले लोअर लिमिट लिनुहोस्। जस्तै मैले सेकेन्डको लोअर लिमिट लिए 20 माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल। तपाईले 20 देखि 29 लिनुभयो हैन, त्यो भन्दा जस्ट माथिको क्लास इन्टरभलको अप्पर लिमिट लिनुहोस्। सो अप्पर लिमिट त्यसको छ 19 हैन। सो 20 माइनस 19 अपन 2 भन्दाखेरि आयो 0.5। तपाईले 30 देखि 39 लिएको भए तपाईको के हुन्थ्यो भने 30 माइनस 29 अपन 2 हुन्थ्यो र त्यो पनि 0.5 नै आउँथ्यो। र यो त कुरा भयो करेक्सन फ्याक्टरको। सो अब यो करेक्सन फ्याक्टर यो अर्थात् यो 0.5 को के गर्ने त भन्दाखेरि अब यो 0.5 ले घटाउनु पर्ने हुन्छ र जोड्नु पर्ने हुन्छ। केमा घटाउने केमा जोड्ने त भन्दाखेरि जुन यो क्लास इन्टरभल दिएको छ लोअर लिमिटमा 0.5 घटाउने, अप्पर लिमिटमा 0.5 जोड्ने सबैको यहाँ हेर्न सक्नुहुन्छ। 10 मा 0.5 घटाउने 9.5, 10 अनि 19 मा 0.5 जोड्ने 19.5, 20 मा 0.5 घटाउने 19.5, 29 मा 0.5 जोड्ने 29.5, 30 मा 0.5 घटाउने 29.5, 39 मा 0.5 जोड्ने 39.5। सो यस्तै गरी सबै हामीले गराउन सकिन्छ र फ्रिक्वेन्सी भनेको तपाईको सेम टु सेम त्यही नै हुन्छ। अनि कम्युलेटिभ फ्रिक्वेन्सी त निकाल्नै पर्यो। कम्युलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने त भन्दाखेरि सुरुको जस्ताको त्यस्तै 4 + 6 10 + 20 30 + 10 40 + 7 47 + 3 50। अब हामीलाई थाहा छ मिडियन क्लास भनेको n/2 th आइटम। सो n/2 भन्दाखेरि 50/2, 50/2 भनेको 25 आइटम, cf जस्ट ग्रेटर देन 25 भनेको 30 छ। सो कुन क्लासमा लाइज भयो त भन्दाखेरि 29.5 देखि 39.5। र हामीलाई थाहै छ मिडियन भनेको l + n/2 - cf अपन f इन्टु h हो। l भनेको लोअर लिमिट अर्थात् 29.5, n/2 भनेको 25 माइनस cf भनेको तपाईको 10, f भनेको 20 इन्टु h भनेको 10 भयो। 0 0 काट्यो, 25 माइनस 10 भनेको 15/2, 15/2 भनेको 7.5 र 29.5 + 7.5 गर्दाखेरि तपाईको आयो 37 विच इज आवर रिक्वायर्ड एन्सर। र त्यस्तै गरी अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ भन्दाखेरि फाइन्ड द भ्यालु अफ मिडियन फ्रम द फलोइङ टेबल। अहिलेसम्म हामी मिडियनमै छौँ, हामी मिडियनकै क्वेसन गरिरहेका छौँ। र क्वेसन के दिएछ भने मिड पोइन्ट दिएको छ 10 20 30 40 50 र फ्रिक्वेन्सी दिएको छ 5 15 40 25 15। र यो मिड पोइन्टबाट हामीले क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त भन्दाखेरि एकदमै सजिलो छ। तपाईले सुरुको दुईटा जुन यो मिड पोइन्ट रहेको छ 10 र 20 त्यसको डिफरेन्स लिनुहोस्। त्यसको डिफरेन्स दिँदाखेरि तपाईको 20 माइनस 10 भनेको 10 भयो। त्यसलाई 2 ले डिवाइड गर्नुहोस्। सो 10/2 भनेको तपाईको के भयो 5। यो 5 भयो। ओके। सो अब हामीले के गर्न पर्यो भन्दाखेरि यो 5 आइसकेपछि 10 मा 5 घटाउने, 10 मै 5 जोड्ने भनेपछि हाम्रो फर्स्ट क्लास इन्टरभल हुन्छ 5 देखि 15। र त्यस्तै गरी 20 मा पनि 5 घटाउने 5 जोड्ने भनेपछि 15 देखि 25। त्यस्तै गरी 30 मा पनि त्यही गर्नुस्, 5 घटाउनुस् 5 जोड्नुस्। म फेरि एकचोटी भन्छु। सबभन्दा पहिला के गर्ने यो दुईटा मिड पोइन्टको डिफरेन्स लिने। 10 र 20 को डिफरेन्स कति भयो हैन
भन्दाखेरि 10 भयो। त्यसलाई 2 ले भाग गर्नुहोस्, 5 भयो। अनि 10 मा 5 घटाउनुहोस्, 10 मा 5 जोड्नुहोस्। 10 मा 5 घटाउने बित्तिकै त्यो लोअर लिमिट भयो, 10 मा 5 जोड्ने बित्तिकै त्यो अप्पर लिमिट भयो। सो हाम्रो फर्स्ट क्लास इन्टरभल भयो 5 देखि 15। दोस्रो कति त भन्दाखेरि 20 मा 5 घटाउनुहोस्, 15 अर्थात् त्यो लोअर लिमिट भयो, 20 मा 5 जोड्नुहोस् त्यो 25 भयो, त्यो अप्पर लिमिट भयो। सो यसरी चाहिँ यो हाम्रो क्लास इन्टरभल यसरी हामीले ल्याउन सक्छौँ। यसरी चाहिँ हाम्रो यो क्लास इन्टरभल भयो र फ्रिक्वेन्सी त सेम टु सेम नै हुन्छ र सिएफ हामीले निकाल्न सकिहाल्छौँ। फर्स्ट फ्रिक्वेन्सी जस्ताको त्यस्तै, त्यसपछि जोड्दै जाने हो। 5 + 15 भनेको 20, 20 + 40 भनेको 60, 60 + 25 भनेको 85, 85 + 15 भनेको 100 र हामीलाई थाहा छ मिडियन क्लास भनेको n/2 th आइटम, अनि 100/2 h आइटम भन्दाखेरि 50 आइटम हैन। सिएफ जस्ट ग्रेटर देन 50 भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 60 र त्यसको करेस्पोन्डिङ क्लास भनेको तपाईँको के भयो त तपाईको 25 देखि 35। सो मिडियन क्लास भनेको 25 देखि 35 भयो र हामीलाई थाहा छ मिडियन भनेको l + n/2 - cf/f * h र l भनेको 25 भयो, n/2 भनेको तपाईको 100/2 भनेपछि 50, cf भनेको यहाँ हेरिसक्नुहुन्छ, यहाँ cf को लागि यहाँ हेर्न सक्नुहुन्छ 60 भन्दा माथिको भ्यालु 20, यहाँ 20 भयो। अपन फ्रिक्वेन्सी भनेको यहाँ हेर्न सक्नुहुन्छ 40 * h को ठाउँमा 10, 0 0 काटियो। 50 - 20 भनेको 30, 30/40 * 10 गर्दाखेरि तपाईको आउँछ 25 + 7.5 र 25 + 7.5 गर्दाखेरि तपाईको एन्सर आयो 32.5। सो विच इज आवर रिक्वायर्ड एन्सर। यसरी चाहिँ हाम्रो यो आजको अनलाइन क्लास पार्ट 5 पनि सकिएको छ। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।